दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं अनि स्रष्टाहरूको अन्तर आवाजलाई यहाँको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौं। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार विप्लव प्रतीक। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। किन व्यस्त हुनुहुन्छ हिजो आज? व्यस्त त यसैमा भनेर भन्ने त हुँदैन। हजुर, अब लेख्ने मान्छे सधैँ एउटा केही न केही चिन्तन त भइरहेको हुन्छ। भर्खरै जनकपुर लिटरेचर फेस्टिभल सिद्ध्याएर आएको हुँ। हजुर, हिजो बेलुकी मात्रै। भनेपछि अब लेखिरहने मान्छे यहाँको पाठकहरूको लागि चाहिँ नयाँ के दिँदै हुनुहुन्छ त? मेरो एउटा हाइकु संग्रह आउँदैछ। हजुर, हैन, जसमा चाहिँ नि 5, 7, 5 अक्षरहरूको चाहिँ नि त्यो के अरे त्यो नियममा बसेर लेख्नुपर्छ। हैन, त्यो चाहिँ नि चाँडै नै आउँछ होला। हाइकु छोटो छोटो हुन्छ। हाइकु संग्रहमा कतिवटा हाइकु अटाउनु भएको छ? यसमा चाहिँ नि त्यो छोटो छोटो हुने कारणले गर्दाखेरि नै मैले बाध्य भएर 150 वटा जति लेखेको छु। भनेपछि प्रसङ्गहरू फरक फरक छन् कि? फरक एउटै थिममा या भनौँ प्रेममा अथवा जीवनमा अथवा सम्बन्धमा लेखिए तापनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यसलाई त विभिन्न तरिकाले हेर्न सकिन्छ नि। त्यस कारणले त्यो त फरक हुने नै भयो। नाम के राख्नु भएको छ? निर्धारण गरिसक्नुभयो कि भएको छैन? राखेको छु। हजुर, तर चोरी हुँदैन पनि भनिदिन्छु। स्याडेनफ्रोइडा चाहिँ यसको नाम हो। त्यो भित्र चाहिँ नि त्यो त्यस्तो शीर्षकको केही पनि छैन। यो चाहिँ नि जर्मन शब्द हो। अनि त्यसपछि त्यो चाहिँ नि अङ्ग्रेजीमा गइसक्यो। त्यसलाई चाहिँ मैले नेपालीमा पनि किन नभित्र्याउने भनेर ल्याएको। हामी कुराकानीमा फेरि आउँछौँ। त्योभन्दा पहिला यहाँको कविता दुईटा हाइकु नै सुनाइदिन्छु। त्यसो भए एकदमै पहिलो चाहिँ नि कस्तो छ भन्दाखेरि तिम्रो त्यो आँखा भनेपछि तिम्रो त्यो आँखा, हैन, त्यसरी 5 अनि 7 अनि 5 यसको नियम नै त्यही हो। हैन, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो? हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो? कति मिठो शब्द। अनि थ्याङ्क यू। छोटोमा पढ्लै आउने कि होइन, हाइकुमा गर्नु सक्नुपर्ने कुरा नै त्यो। वास्तवमा के हुन्छ भने पोइट्रीमा पनि कवितामा पनि हामीले इमेज बनाउनु पर्छ, जुन कुरा मैले धेरै पछि थाहा पाएँ। कविता पढेर शब्दको थुप्रो मात्रै भएर हुन्छ जस्तो लाग्दैन मलाई। पहिला पुरानो हाम्रो कविहरूले लेख्नुभएको राष्ट्रिय अन्तर्राष्ट्रिय, होइन, त्यो पढ्दाखेरि थाहा हुन्छ। होइन, अनि हाइकुमा त झनै त्यो ठाउँमा आइपुग्नुपर्छ कि। जस्तो उदाहरणको लागि यसपछि त मलाई अर्को हाइकु आउँदैन पनि। कसरी बिउझौँ सर्पको सिरानीमा निदाएको छु। सर्पको सिरानीमा निदाएको छु। बिउजन सक्यो त बिउजन त मिलेन। कसरी सकिन्छ त? त्यही हो। यसरी होइन, दृश्य आउने गरी चाहिँ त्यो त ठ्याक्कै दृश्य आउँछ नि। कसरी समेटिन्छन् त? कसरी लेखिन्छ? त्यो त मेरो विचारमा सबैको त्यो अभ्यास होला। अभ्यास, होइन, किनभने लेखेर खर एकचोटि लेख्ने बित्तिकै त कविता हुन्छ जस्तो लाग्दैन मलाई। होइन, कविताको फर्ममा आउँछ कुनै कुरा, अभिव्यक्ति। होइन, अब कमसेकम मेरो लागि चाहिँ त्यस्तो हुन्छ। कोही बेला सरर आउँछ कुनै चाहिँ नि, नत्र त्यो लेख्यो त्यसलाई फेरि केर्यो। होइन, हाम्रो मेरो प्रिय कविहरूमध्ये एकजना भुपी शेरचन दाइले आफ्नो बारेमा एउटा छोटो लेख्नु भएको थियो। होइन, अनि केही लेख्छन्, केर्छन्, फेरि लेख्छन्, बिचरा भुपी शेरचन भनेर लेख्नु भएको थियो। त्यस्तै हो। जस्तै नि यो कविताको कुरा गरौँ, होइन, कविताकै कुरा गरिरहेछौँ। ठ्याक्कै भन्नुपर्दा साँच्चैमा अब यसलाई अर्थ लगाउनु पर्दा खासमा कविता भनेको चाहिँ के हो? म पनि खासमा त्यसैको खोजीमा हिँडेको एउटा यात्री हुँ। होइन, तर कहिलेकाहीँ मैले कति जानेको छु त्यो कुरा मैले पनि भनिदिनु पर्ने मेरो एउटा
पर्छ जस्तो लाग्छ मलाई। मैले धेरै ढिलो गरी थाहा पाएको कुरा चाहिँ के छ भने कविता भनेको मन्त्र हो होइन। मन्त्र पढेपछि त्यसबाट केही न केही ज्ञान हासिल हुन्छ मान्छेलाई। जीवन अब जस्तो भनौँ अङ्ग्रेजीमा चाहिँ मैले वाल्ट व्हिटम्यानको एउटा कविता पढेको थिएँ धेरै अगाडि होइन। त्यसमा के भन्नुहुन्छ उहाँले पनि त्यो एक्ज्याक्टली मलाई नआए पनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि निदर आई नट अदर पिपुल क्यान ट्राभल योर जर्नी, यु हेभ टु ट्राभल इट बाई योर सेल्फ। न मैले न कसैले तिम्रो यात्रा तय गरिदिन सक्दैन, तिमी आफैले त्यसलाई तय गर्नुपर्छ भन्ने कुरा हो। त्यसले मेरो जीवनमा चाहिँ त्यसले मलाई एउटा यस्तो मोटिभेसन दियो कि त्यसपछि म चाहिँ कस्तो भन्दाखेरि सहानुभूति खोज्ने होइन, अरूले माया गरिदियोस् मलाई भन्ने होइन, दुःख पोख्ने साथीभाइलाई होइन, त्यो टाइपको मान्छे थिएँ क्या। तट यो त होइन रहेछ, मेरो यात्रा त म आफूले तय गर्नुपर्ने रहेछ, मेरो कविता त मैले आफैले लेख्नुपर्ने रहेछ होइन। त्यो महसुस चाहिँ त्यो मैले कविता पढ्न नपाएको भए मलाई थाहा हुँदैन थियो। भनेपछि कविता भनेको मन्त्र हो। भनेपछि यहाँलाई पनि एउटा कविताले परिवर्तन गरायो। हजुर, मलाई सोध्न मन लाग्यो के हो त जीवन भनेको के हो? त्यो त कहाँ भन्न सकिन्छ र यहाँको बुझाइमा। जस्तै अब यहाँले भन्नुभयो नि मेरो परिवर्तनै गरे एउटा कविताले भन्नुभयो नि। अनि यस्तो छ यहाँको भनौँ दुःख पीडाबाट त अलग्ग ल्यायो नि यहाँलाई होइन, दुःख पोख्ने ठाउँबाट म अलग्गै भन्नुभयो नि। के हो त जीवन? अब जीवन भनेको चाहिँ के छ भने हामीहरूले प्रकृतिबाट पाएको एउटा अनुपम उपहार हो होइन। अब जीवनको उत्सव मनाउन सिक्नुपर्छ। दुःख आँसु सुख हाँसो सबै कुरालाई बराबर सेलिब्रेट गर्न जान्नुपर्छ भन्ने यस्ता कुराहरू आउँछन् होइन। तर जब जीवनको रहस्य थाहा पाइन्छ नि त्यो बेलामा त्यो मान्छेले त्यो रहस्यहरूलाई बताउन सक्छ जस्तो लाग्दैन। र हरेक मान्छेको जीवनको परिभाषा उसको आफ्नो नितान्त निजी व्यक्तिगत अनुभवबाट निस्केको हुन्छ। मेरो जीवनको सत्य तपाईँलाई काम नलाग्न सक्छ, तपाईँको जीवनको सत्य मलाई काम नलाग्न सक्छ होइन। मेरो जीवनको सत्य तपाईँलाई मन नपर्न सक्छ होइन। कसैलाई त प्रेरणा हुन पनि सक्छ नि त। जस्तै यहाँ आफूले एउटा कविताबाट परिवर्तन हुन सक्नुभयो होइन। अब त्यसको लागि त धेरै समय लाग्छ जीवनको बारेमा भनेर। कुनै एउटा अन्तर्ध्वनि चाहिँ जीवन मात्रै भनेर 2-3 घन्टा गर्नुपर्छ होला, तर त्यसपछि पनि पत्ता लाग्दैन भन्ने मलाई विश्वास छ। जस्तै यहाँले होइन कविता लगायत गीत यति धेरै गीतहरू पनि लेख्नु भएको छ, सँगसँगै यहाँले स्तम्भ पनि लेख्नुहुन्छ होइन, पहिले नाट्यकर्मी पनि हुनुहुन्छ। यहाँलाई एकदमै मनपर्ने विधा चाहिँ के हो? मलाई मनपर्ने विधा त मान्छेहरू नै हो। त्यही भएर त्यो मान्छेहरू केसँग रिलेट हुन्छ। मान्छे बन्नको लागि कलासँग जोडिएको हुनुपर्छ। त्यही भएर मेरो सबभन्दा प्रिय भनेको मलाई कविता भन्ने कुरा भनेको कविता त मसँग छँदैछ। अब यसपछि लेख्न आएन भने पनि केही त थुप्रिएका छन् होइन। त्यो बाहेक चाहिँ मलाई नाटक सङ्गीत होइन पेन्टिङ यो सबै चिजहरू चाहिँ मलाई म तिनीहरूको करिब पाउँछु आफूलाई र म तिनीहरूसँग चाहिँ तिनीहरूकै रङमा रङ्गिएको छु जस्तो लाग्छ मलाई। तर कति मैले त्यसलाई बुझ्न सकेँ, कति म त्यसको निम्ति मैले केही काम गर्न सकेँ त्यो चाहिँ मलाई थाहा छैन होइन। आफूलाई पोख्नु पर्दा चाहिँ के कुन मार्फत पोख्न रुचाउनुहुन्छ? त्यो त मेरो आफ्नै कविता अथवा गीत हो होइन। कविता जुन पाए त्यही बेलामा लेख्न सकिँदैन भनेपछि त्यो चिज कुनै चिजले हान्यो भने सकेसम्म गीतमा उतार्नु खोज्यो अनि कुनै चिज गीतले भनेर त्यो पूर्ण हुँदैन अनि त्यसपछि त्यसलाई चाहिँ कवितामा जानुपर्छ। कोही बेलामा कविता र गीत दुइटैले त्यसलाई पुरा गर्न सक्दैन, त्यो बेलामा हाइकोमा पनि जान सकिन्छ या कुनै निबन्ध लेख्नु पर्यो यस्तो छ कि कुनै विषय अनुसारको फरक हुने भयो हजुर हैन। कुनलाई कुनमा प्रस्तुत गर्दा राम्रो हुन्छ। कति डिमान्ड गर्यो त्यो चिजले, कति खोजेको छ हैन, उसले खोजेको कुरा त उसलाई पुरा गरिदिनु पर्यो, त्यति हो। जब यहाँले वाचन गर्नुहुन्छ त्यतिखेर यहाँसँग मागिन्छ नि हैन, अनि त्यो चाहिँ यहाँले अनुभव गर्दा ए मैले यस्तो अवस्थामा लेखेको कविता चाहिँ अरूलाई मन पर्दो रहेछ है भन्ने अनुभव होला नि यहाँको। अनि यस्तो छ, मैले कविताहरू सबै लेखेको त विरहमै लेखेको हो हजुर हैन। जुन विरहको कहानी मैले भन्नु जरुरी छैन, त्यो सुन्नको लागि अरूले समय दिनु पनि त्यो कुनै उपयुक्त हो जस्तो लाग्दैन। हरेक पोइट्रीहरू, हरेक कलाहरू चाहिँ नि चाहे त्यो नाटक होस् हैन, चाहे त्यो पेन्टिङ होस्, चाहे त्यो के अरे कविता होस्
उपन्यास होस्, कथा होस्, त्यसको ब्याकड्रपमा चाहिँ विरह हुन्छ। त्यो विरह कसले बोकेको हुन्छ भने जो सर्जक हो, जो स्रष्टा हो, उसले बोकेको हुन्छ। जति पनि सर्जकहरू छन् उनीहरू हेर्दाखेरि हाँसिरहेको होलान् होइन, उनीहरू चाहिँ अब जहिले पनि म त दुखी छु भनेर त हिँड्दैनन् होला मेरो विचारमा होइन, म त हिँड्दिनँ एटलिस्ट। तर के हुन्छ, केही न केहीको चिन्ता, केही न केहीको विरहमा हुन्छ होइन। जस्तो कोही बेलामा सम्बन्धको होला, कोही बेलामा चाहिँ आफ्नो जीवनको अपेक्षा आशाको बारेमा होला, कोही बेलामा राजनीतिक परिदृश्यले त्यसलाई झकझके होला, कोही बेलामा सामाजिक विभेदले त्यसलाई नरमाइलो गर्ला, कोही बेलामा अन्तर्राष्ट्रिय घटना परिघटना होइन, सिरियाको युद्ध या प्यालेस्टाइनहरूले देश नपाएको एउटा मतलब वर्षौँदेखि 60 वर्षदेखि बिना देश गोली खाएर बसिरहेको कुरा होइन, या अहिले भर्खर युक्रेनकै कुरा गरौँ होइन, यो सबै चिजहरू चाहिँ त्यो एउटा सर्जकको दिमागमा घुमिरहेको हुन्छ। भनेपछि उसले चाहिँ नि कुन कुराले कतिस्तो तहसम्म गएर कहाँनिर हिट गर्यो, त्यो हिट गरेपछि उसले त्यही अनुसारले उसबाट कहिले कि नाटक जन्मेला होइन, किनभने पेन्टिङ जन्मेला, किनभने गीत लेख्ला, केही न केही सृजना हुन्छ। केही न केही तर पनि होइन, थोरै हुनुहोला अलिकति निराश नहुनुहुने, तर धेरै कविहरू चाहिँ अलिकति यसो हेर्दाखेरि हुन्छ नि अलि पीडा भए जस्तो देखिनुहुन्छ। जुन बेलामा काव्य पथमा म आएँ त्यो बेलामा के छ भन्दाखेरि मैले आफूलाई कवि भनेर बाध्य भएर जब म अमेरिकामा थिएँ त्यहाँ परिचय दिनै पर्थ्यो के भन्नु भन्दाखेरि म त यस्तो साधारण मान्छे साधारण मान्छे भनेर भन्ने त्यस्तो हुने रहेछ त्यो सोसाइटीमा होइन। हाम्रो यहाँ चाहिँ के गर्दैन, म केही गर्दै छैन हजुर भनेर भन्दाखेरि ओ यो त ठुलै मान्छे रहेछ भनेर भन्नु पर्छ होइन। अनि त्यहाँ मैले आइएम अ पोएट भनेर भन्नुपर्ने त्यो बेलादेखि सुरु गरेँ मैले भन्नलाई होइन। अनि त्यसले गर्दाखेरि तर मेरो कविताको अभ्यास त धेरै वर्ष अगाडिदेखि थियो। त्यो हुँदाखेरि मैले देखेको थिएँ मान्छेहरू, कोही कविहरू जसको नङ लामो छ र त्यसमा निलो मैल जमेको छ होइन, कपाल जिङ्रिङ परेको छ, लुगा पनि वार्ल्याङ्ग परेर लगाएको छ होइन। त्यसपछि चाहिँ मतलब हेर्दैखेरि यो दुनियाँको सबभन्दा दिन कोही छ भने चाहिँ ऊ मात्रै छ जस्तो देखिन्छ। म यस्तो गर्दिनँ, म चाहिँ त्यो होइन। मेरो विरह मैले मान्छेहरूलाई बताएर हिँड्ने होइन। मेरो विरहलाई मभित्र मैले पाएको समाजबाट या कुनै चिजबाट मैले केही विष पाएँ भने त्यसलाई म अमृत बनाएर पेश गर्छु भन्ने त्यो धारणा मैले त्यो बेलादेखि अभ्यास गरेको भएर म चाहिँ दुःखी छैन। म फेरि के छ भन्दाखेरि केही वर्ष भयो मैले अपेक्षा भन्ने चिज छोडिदिएको छु र त्यो पहिलेदेखि नै छोडेको थिएँ होइन। त्यसले गर्दाखेरि मलाई सजिलो भएको छ। म गम्भीर चाहिँ देखिन सक्छु बेला बेलामा, दुःखी कहिले पनि छैन। यो अपेक्षाले चाहिँ मानिसलाई के बनाउँछ, कस्तो बनाउँछ त? मान्छेलाई पागल बनाइदिन्छ नि। भनेपछि अरूको गाडी एकदम नाङ्गिएको मान्छे देखाउँछ होइन। हामीले जहाँ पनि हेरौँ न, चाहे राजनीतिमा, चाहे बिजनेसमा, चाहे साहित्यमा, चाहे कलामा, जहाँ पनि जाँदाखेरि त्यो मान्छे यदि चाहिँ अपेक्षा राखेर केही काम गरिरहेछ भने त्यो सधैँ दुःखी छ, झुकेको हुन्छ होइन, बडो विचलित हुन्छ। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा अगाडि एउटा कविता सुन्छ। अब यो चाहिँ धेरै मान्छेहरूले धेरैपल्ट सुनिसक्नु भयो, तर नेपाल टेलिभिजनको दर्शकहरूले सायद सुन्नुभएको छैन कि भनेर त्यो अपेक्षा राख्दै अपेक्षा त म राख्दिनँ भनेर राखेछु फेरि कवितामा। हजुर, म त्यो सुनाउँछु एउटा। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उड्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्। म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उड्छे, अँगालोमा छैन तर सँगै रहन्छे। कति मिठो शब्द प्रस्तुति। यसको चाहिँ मलाई
रचना गर्भ नै सुन्न मन लाग्यो। अब पब्लिकली त रचना गर्भ कुनै कुनै भन्नलाई गाह्रो हुन्छ होइन, तर त्यही पनि कस्तो थियो भन्दाखेरि म एउटा टाइम थियो जुन बेलामा चाहिँ नि वान आफ्टर एनदर ब्याक टु ब्याक होइन, एकचोटि भ्वाक्क लड्यो मान्छे, उठ्यो फेरि लड्यो, फेरि लड्यो, फेरि उठ्यो, फेरि लड्यो, फेरि उठ्यो, ब्याक टु ब्याक चाहिँ मतलब एकदमै एउटा त्यस्तो घटना चाहिँ घटेको थियो होइन। अनि त्यो भइसकेपछि मलाई चाहिँ यो त्यो बेलामा फुरेको हो होइन। अनि फुर्दाखेरि यसलाई चाहिँ सबै मलाई मेरो कविता सुन्ने मतलब त्यो कस्तो भन्दाखेरि त्यो गम्भीर पाठकहरू जो छ होइन, साथीहरू जो छ उहाँहरू चाहिँ कस्तो राम्रो लेखेको अनकन्डिसनल लभमा। लभ भनेको त शर्तहीन हुनुपर्छ, यो अनकन्डिसनल लभको बारेमा यस्तो लेखेको, वाउ युआर ग्रेट भने कि। तर मलाई थाहा थियो कि कसरी निस्किथ्यो भनेर। कवितामा चाहिँ होइन प्रस्तुत गर्ने शैली यहाँको एकदमै उत्कृष्ट, मलाई त्यसको पनि कुरा गर्न मन लाग्यो। जस्तै एउटा कविता राम्रो हुनको लागि, पाठकहरूले मन पराउनको लागि त्यसको शब्द राम्रो हुनुपर्छ कि प्रस्तुति पनि चाहिन्छ होइन। तर के भन्छ प्रस्तुति जसरी बच्चु कैलाश दाईको आवाज जुन छ त्यो हामीले नारायण गोपाल दाईबाट एक्सपेक्ट गर्न मिल्दैन होइन। यो हरेक कालखण्डमा हरेक युगको कथा भन्नको लागि एउटा गायक, एउटा सङ्गीतकार, एउटा पेन्टर, एउटा नाट्यकर्मी र एउटा कवि, एउटा गायकबाट पुग्दैन थियो। त्यही भएर असङ्ख्य कविहरू चाहिन्छ, असङ्ख्य गायकहरू चाहिन्छ एउटा युगको कथा भन्नलाई। त्यस कारणले त्यो मैले जसरी भन्छु अर्कोले पनि त्यसरी भन्छ भने त्यो त नक्कल गरेको भयो। कवि विमल निभाबाट एकदम इन्सपायर्ड थिएँ कोही बेलामा। अनि मैले उहाँको जस्तै एउटा कविता लेखेछु, मेरो एउटा साथीले हप्कायो मलाई है। अनि त्यो विमल निभाको जस्तो लेख्छस् भने त म विमल निभाको पढ्छु, तेरो कविता चाहिँदैन मलाई होइन। एउटा कविले दिने के कुरा हो त्यो चाहियो नि। त्यस कारणले प्रस्तुति पनि के छ भने मेरो यो एउटा होला, अर्को मान्छेको अर्को होला, मेरो कुन कारणले भयो, मैले केही अभ्यास गरेँ कि, मैले केही प्र्याक्टिस गरेँ कि होइन, मैले त्यसमा केही साधना गरेँ कि। तर मैले गरेको साधना अर्को मान्छेले पनि गर्दाखेरि उसको त्यही हुँदैन कि, उसको फरक भइहाल्छ। जस्तो अभिनय त सुनिल पोखरेल छन्, अनुप बराल छन् होइन, या राजन कतिवटा छन् होइन, नेपालमा अभिनय गर्नेहरू सबै सिकेर आएको हो, अभिनय नै सिकेर आएको हो। तर हरेकले सेम रोल गर्दाखेरि हरेकको फरक फरक छ होइन। त्यस कारणले कविता कति हृदयस्पर्शी छ भन्ने कुरा चाहिँ वाचन गर्दाखेरि प्रस्तुतिको पनि कुरा आउँछ है। त्यो दुइटै अन्योन्याश्रित कुरा हुन् जस्तो लाग्छ मलाई होइन। हजुर, सँगसँगै अब जस्तै हामीले होइन कविताहरू पढ्दाखेरि यहाँले नै अघि कुरा गर्नुभयो, विदेशी राइटरको कुरा गर्नुभयो होइन। हामी धेरै पढ्छौँ विदेशी राइटरका पुस्तकहरू। नेपाली साहित्यको गरिमा कस्तो छ विश्व साहित्यमा? त्यसको लागि चाहिँ मैले रिसर्च गरेको छैन, मतलब सोधेको छैन कसलाई पनि। तर यसको म केही कुरा भन्न चाहन्छु यसमा। एउटा कुरा त नेपाली साहित्य विदेशी भाषामा जुन भाषामा उल्था भएका छन् तिनीहरू आत्मा हराएर चाहिँ उल्था भएका छन् है। उल्था गर्ने बित्तिकै जुन जीवन्तता, जुन प्राण नेपाली भाषामा पढ्दाखेरि छ त्यो त्यसमा ल्याउनको लागि मेहनत चाहिन्छ, अलिकति मेहनत चाहिन्छ होइन। त्यस कारण मैले अहिलेसम्म जति पनि हेरेको छु, दुःखका साथ भन्नुपर्छ, त्यो हिसाबले भएको छैन होइन। त्यस कारणले उनीहरूले के गर्छन् भनेर भन्ने कुरा, कसरी हेर्छन् भनेर भन्ने कुराको जवाफ म दिन सक्दिनँ। हजुर, हामीले नेपाली साहित्यहरू पढ्दाखेरि होइन त्यसका शब्दहरू जुन छन् नि, पढ्दाखेरि जुन मन छुने एकदम मुटु पोल्ने खालका शब्दहरू हुन्छन् नि, त्यसलाई चाहिँ अङ्ग्रेजीमा उल्था गर्दाखेरि अथवा भनौँ अरू कुनै भाषामा उल्था गर्दाखेरि चाहिँ के होला, यो मर्म जस्ताको त्यस्तै आउन सक्ला नसक्ला जस्तो लाग्थ्यो। यहाँले ठ्याक्कै त्यही कुरा गर्नुभयो। त्यसमा त एउटा के छ भन्दाखेरि त्यस्तो एक्ज्याक्टली त्यस्तै हुने सम्भावना नभएको होइन, छन् होइन। मैले पनि पाब्लो नेरुदाको कविता उल्था गर्दाखेरि सबैले मैले लेखेको भन्ठाने, तर मैले पाब्लो नेरुदाको शब्द तलमाथि गरेर लेखेको थिइनँ, उल्था गरेको थिइनँ। पहिला लिटरल गरेको थिएँ, त्यसपछि त्यो लिटरलमा अब त्यसलाई चाहिँ यहाँ भन्दाखेरि कसरी भन्नुपर्छ त्यसलाई त्यसरी त्यसमा मेहनत गरेको थिएँ। भन्दाखेरि
सिरियसली ट्रान्सलेट गर्यो भने चाहिँ नि जसरी हाम्रो हाम्रो यो कल्चर यो सोसाइटीको मान्छेलाई त्यो कुरा मन पर्यो त्यस्तै त्यहाँको पाठकलाई पनि त्यहाँको गम्भीर पाठकलाई मन नपर्ने भन्ने कुरै छैन हैन। तर उहाँहरूलाई बरु सिधै अङ्ग्रेजी भाषामा लेखेको जस्तो मञ्जुश्री थापाहरूको के अरे उपन्यासहरू भयो हैन, सम्राट उपाध्यायको कथाहरू भए तिनीहरूले चाहिँ उनीहरूको हार्ट पनि टच गरेको छ, हाम्रो पनि टच गरेको छ। भनेपछि उल्था गर्दाखेरि पनि एकदमै बडो ध्यान पुर्याउनु पर्छ। अघिल्लो पुस्ता जति हाम्रो स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले लेख्नु भएको सृजनाहरू चाहिँ सबै किन उल्था भइरहेछन्? सबै भाषामा गरिने हो भने सबैले पढ्नुहुन्थ्यो नि हैन। अब त्यसमा त कुनै एउटा जस्तो के छ भन्दाखेरि बाहिर विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि यो ट्रान्सलेसन गर्ने एउटा विभाग हुन्छ, सरकारले नै अराएको जहाँ जहाँ मन लाग्छ र त्यहाँ तलब खाएर आकर्षक पारिश्रमिक दिएर उनीहरूलाई चाहिँ त्यहाँनिर मतलब एउटा ससम्मान एउटा जागिर दिएको हुन्छ, काम नै उल्था गर्ने हुन्छ, उल्था गरे गर्ने हुन्छ हैन। अब यहाँ त्यस्तो छैन, यहाँ पनि त्यस्तो व्यवस्था हुने हो भने त यहाँ भयो भने सायद हुन्छ। यो कविता सँगसँगै मलाई गीतको कुरा गर्न मन लाग्यो। यहाँले लेख्नुभएको गीत चाहिँ नि हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो के, कुन प्रसङ्गमा लेख्नु भएको थियो? एकदमै यो त हुन्छ नि थोरै अलिकति पीडा हुँदाखेरि पनि अलिकति थोरै घरबाट टाढा गइयो भने पनि एकदमै मिल्छ यो गीत। यो गीत चाहिँ नि के छ भन्दाखेरि मैले लेखेको चाहिँ नि सुरुको लाइन लेखेको मैले चितवनमा लेखेको थिएँ हैन। अनि त्यसपछि गएर बाँकी लाइन यहीँ आएर कम्प्लिट गरेँ। अनि यसमा चाहिँ के छ भन्दाखेरि म र मेरो पिताजी सँगै बस्दैन थियौँ, अलग अलग बस्थ्यौँ। कुनै त्यस्तो मनमुटाव भएर होइन, केही कारणहरू थिए। अनि म एउटा सिमेन्टको घरमा बस्थेँ, उहाँ चाहिँ माटोको घरमा बस्नुहुन्थ्यो। अनि हरेक टाइम चाहिँ पानी पर्दाखेरि चट्टाङ पर्दाखेरि मलाई बाको याद आउँथ्यो। त्यो बेला फोन गर्नलाई पनि अब गाह्रो थियो। बा स्कुलमा जाँदाखेरि बालाई चाहिँ मैले भोलिपल्ट बिहान 10 बजी फोन गर्थेँ, उहाँलाई बोलाइदिनुहोस् न भनेर भन्दाखेरि अनि आएर जब बोल्नुहुन्थ्यो अनि म ढुक्क हुन्थेँ होइन। अनि भनेपछि एउटा कुरा के हुन्छ भने कविता भनेर भनेको कुरा अथवा गीत भनेको कुरा मेरो परिवारमा मलाई परेको मेरो चोट होइन, मैले भोगेको अपमानलाई चाहिँ मैले त्यसलाई चाहिँ अर्को रङमा अर्को साँचोमा ढालेर त्यो अरू मान्छेको पनि उस्तै गाथा भएको मान्छेहरूको चाहिँ हृदयलाई स्पर्श गर्ने बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ म चाहिँ ध्यान दिएको हुन्छु त्यसमा। त्यसले गर्दाखेरि मैले के छ भन्दाखेरि त्यो के अरे हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि भन्दाखेरि मेरो देश त गाउँै गाउँ भएको ठाउँ हो होइन। भनेपछि पहिरो भनेको मेटाफोर हो होइन। त्यस कारणले त्यसपछि मैले भन्दाखेरि अब बाको जहिले पनि याद आइरहेको थियो। याद आउँदाखेरि चाहिँ डाँडा पारीको घामलाई हेर्छु, बाबा र आमा सम्झिरहन्छु, गाउँ छोड्दा भिजेका काँडा परदेशमा बसी झिकिरहन्छु, हर साँझ सहरमा झरी पर्छ गाउँमा सायद खेतै बग्यो कि। यो सबै मेटाफोरहरू हुन्। तर मेरो बुवासँगको जुन दूरी थियो त्यसले चाहिँ झकझक्याएर मलाई गरेको हो होइन। अनि धेरैसँग मेल खान गयो। त्यो मेरो लागि मलाई रमाइलो लागेको छ। ठिक छ, हामी कुराकानीमा फेरि आउँछौँ होइन। यहाँको एउटा फेरि कविता सुन्छ। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्, म बन्न चाहन्छु पानीको निर्मल थोपा जुन थोपाको मात्रै कुनै मूल्य छैन, म बन्न चाहन्छु हावाको शीतल झोक्का जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्, म बन्न चाहन्छु जंगलमै ओइलिने फूल, म बन्न चाहन्छु जंगलमै ओइलिने फूल जुन फूल कसैको अभिलेखमा छैन, म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। सुटुक्क सबै कुरा यसमा त यहाँले यस्तै प्रस्तुत गर्नुभएको छ। म भएको पनि कसैलाई थाहा नहोस्, म गएको पनि थाहा नहोस्, जुन वनमा फुल्ने जुन फुल त्यसको सुगन्ध अनि त्यो आफै ओइलाएर जान्छ
ती सबै त्यसको कोही माली पनि हुँदैन, माली पनि हुँदैन। त्यसलाई वनफुल पनि भन्छन् होइन। वनमा जहाँ मान्छेहरूको त्यहाँ प्रवेश नै भएको हुँदैन त्यस्तो जङ्गलमा फुलेको बहुत ब्युटिफुल हुन्छ वनफुलहरू भनेको। भनेपछि ऊ त्यहीँ फुल्छ, सुवास दिन्छ, त्यहीँ ओइलेर झर्छ भन्दाखेरि म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। एकदमै राम्रो कविता शब्दहरू। धन्यवाद। यहाँले वाचन गरिरहँदाखेरि कथा जस्तै बन्ने खालको कि भनेपछि नि ठ्याक्कै यस्तो मान्छेसँग मिल्ने, कसैलाई ठोक्किने खालको चाहिँ कसरी प्रस्तुति गर्न सकिन्छ, लेख्न सकिन्छ, उतार्न सकिन्छ? पहिला सुरुमा त आफ्नो हृदय छुनु पर्यो, त्यही भएर आफू त्यो ठाउँसम्म पुगेर हेर्न सक्नु पर्यो, कोसिस गर्न सक्नु पर्यो कि मेरो समाजमा अथवा मैले त यो नेपालको लागि भनेर मात्रै कविता लेख्न मन लाग्दैन मलाई। हजुर। कुनै पनि भाषामा त्यो उल्था भयो भने त्यहाँको मान्छेले त्यो कविता पढेर उनले त्यो कुरा महसुस गरेर ओहो यो कुन देशको मान्छेले लेखेको भन्दाखेरि मेरो देशको नाम आओस् है जस्तो आग्रह मलाई पछि पछि त्यस्तो हुँदै गयो। यो अलिकति आदर्शवादी सुनिएला तर सत्य यही हो। देश चिनाउन पनि सकोस्। त्यो घटना हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर इनकेस अनुवाद भएर त्यो गयो भने थाहा होस् कि यो लेख्ने मान्छे नेपाल भन्ने ठाउँबाट रहेछ। कस्तो राम्रो होइन। यहाँका सृजनाहरूमा जस्तै गीतमा अघि बुवाको कुरा सम्झेर लेखेँ भन्नुभयो नि, त्यस्तै अन्य गीतमा आफैलाई पूर्ण रूपमा आफूलाई प्रस्तुत गर्नुभएको चाहिँ छ कि छैन? त्यस्तो प्रस्तुत गर्न सकेको भएदेखि त मैले लेख्नै छोडिदिन्थेँ होइन। तर बेला बेला कोसिस गरिरहन्छु होइन। मैले लेखेको 2 लाइन थियो, 2 लाइन 4 लाइन कति छ होइन, अहिले भर्खरै मैले लेखेको थिएँ। त्यो चाहिँ हरेकमा त्यो खोजिरहेको हुन्छ। तर यसमा चाहिँ अलिकति कस्तो छ लेखेको भन्दाखेरि एक्लै हिँड ए बटुवा तिमी एक्लै हिँड, एक्लै हिँड ए बटुवा तिमी एक्लै हिँड, यहाँ भिडमा पनि त सब एक्लै छन् तिमी पनि बस एक्लै हिँड, यहाँ माया छ, यहाँ आशा छ, यहाँ सपना पनि छ, ती सबमा तिम्रो मात्रै होइन अरूको पनि त हक छ, अरूको हक पूरा गर्न तिमी बस एक्लै हिँड, यहाँ भिडमा पनि सब एक्लै छन् तिमी पनि बस एक्लै हिँड। एक्लै हिँड। कति देखिएर एक्लै छन्, कति नदेखिएर एक्लै छन् होइन। यहाँसँग एकदमै यस्ता मिठा मिठा कविताहरू सुन्ने अनि अझै धेरै यहाँको अनुभवहरू सुन्ने एकदमै मन थियो। हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। थ्याङ्क यू भेरी मच। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार विप्लव प्रतीक। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।